अनतपर्वको अवसरमा थारू समुदायका प्रचलित लट्ठीले हानेर खेलिने भोदी खेलको संरक्षणमा पूर्वी नवलपरासीका युवाहरू जुटेका छन्। अनन्त चतुर्दशीका दिन तराई क्षेत्रका थारू समुदायले अनतपर्व मनाउने गर्दछन्। सहकालका देवता इन्द्रको पूजा गरी व्रत बसेर भोदी खेल्ने प्रचलन छ। थारू समुदायको पहिचान बोकेका विभिन्न चाडपर्व मध्ये अनन्त चतुर्दशी पर्वलाई पनि थारू समुदायले विशेष महत्वका साथ अनत पर्वको रूपमा मनाउने गर्दछन्। यसै दिन व्रत बसेर लट्ठीले हानेर खेलिने मौलिक खेललाई नै भोदी खेल भनिन्छ। भोदी खेल धार्मिक र ऐतिहासिक महत्व बोकेको हुँदा थारू समुदायका अगुवाहरूले यसको संरक्षणका लागि हरेक वर्ष प्रतियोगिता आयोजना गर्दै आएका छन्। यसबाट नयाँ पुस्तालाई खेलको महत्व बुझाउन र सिकाउन सहज भएको त्रिथान कुमारवर्ती गुठीका उपाध्यक्ष पतिराम थनेतले बताउनुभयो। युवाहरूलाई त्यो पछि यो भोदी भने के हो थाहा हुँदैन, होइन, अब अलि कमसम त्यो भोदी खेल यस्तो हो भन्ने कुरो अलि त ज्ञान त भइरहेछ, होइन। थारू युवाहरू जम्मा भएर खेलिने भोदी खेलमा आवश्यक नियम अनुसार एक समूहमा 10 जना हुने गर्दछन्। भुइँमा गाडेर राखिएका लट्ठीहरूलाई पाले पालो हानेर सो लट्ठी निकाल्ने गरिन्छ। जुन समूहले धेरै लट्ठी निकाल्न सक्छ त्यो समूह नै विजयी घोषित हुने नियम रहेको छ। थारू समुदायको परम्परा र संस्कृतिसँग जोडिएका खेलहरूको उजागर गर्न युवाहरू पनि उत्साही भएर प्रतियोगितामा सहभागी हुने गरेका छन्। अनतको अवसरमा अन्न बालीलाई आवश्यक पानी पारिदिन इन्द्र भगवानको उपासना सँगै भोदी खेल खेल्ने प्रचलन जिल्लामा 2052 शुरू गरिएको हो। लोप हुने अवस्थाको यस खेलको संरक्षण गर्दा थारूको कला संस्कृति र परम्परा समेत उजागर भएको थारू अगुवा चिन्तामणि महतो बताउनुहुन्छ। भाद्र चतुर्दशीमा मनाइने अनन्त पर्व विक्रम सम्वत 1825 मनाउन शुरू गरिएको हो। यस वर्ष अनन्त चतुर्दशी यही असोज 11 गते परेको छ। यही अवसरमा जिल्लामा विभिन्न समूहले भोदी खेलको प्रतियोगिता आयोजना गर्दै आएका छन्। धनु भूषाल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी।